नेपाल भर्सेस अब पाकिस्तानको भिडन्त पाकिस्तानी टिममाथि एन्ड इज नन अदर देन आरजीए अफिसियल विब्रोज भर्सेस आरजीए अफिसियल नेपाल भर्सेस अब पाकिस्तानको भिडन्त हामीले पक्कै पनि देख्न सक्छौँ कि टिम्सहरूको स्पिड अब हामी हेर्न सक्छौँ अनि केही प्लेयर्सहरू यहाँ अफ एङ्गलको लागि रेडी बनेको छ ग्रिनेडको तयारी अझै मात्रामा गरिनेछ तर पछाडिबाट त्यहाँ हामी हेर्न सक्छौँ जानको लागि विब्रोजलाई गाह्रो पर्ने अवस्था देखिन्छ जान्छ भने सजिलो पर्न सक्छ विश्व मगरले मिठो टाइममा लकडाउन निकालेको छ आफ्नो तिनटै प्लेयर्सलाई अब भने दिनेवाला छ कल छ रस गर्नको लागि एन्ड रस गर्नको लागि अगाडि तर्फ गएको हामी देख्न सक्छौँ यहाँ से शॉट लगेगा बड़ा तगड़ा है सामने से प्लेयर आएंगे विश्व गेमिंग कवर देंगे teams are still alive team x park jo hai wo फ्लैश की जानिब से शॉट लगाया गया डाउन किया गया और यहाँ पे सेवन भी जो है वो डाउन हो चुके हैं वी ब्रोस के सिर में प्लेयर रह चुके हैं क्रॉस प्लेयर को डाउन किया गया खुद डाउन हो गया डाउन कर दिया रोहित M1887 से आरजीए के दो प्लेयर्स को व्हाट इज दिस गोइंग ऑन वी ब्रोस इज ऑन फायर मेंशन किया बड़ा बिस्तारे अगाडि बढिरहेको देख सक्छौ ओभर कमिटमेन्ट मे बी भन्न सक्छ एन्ड हियर वी गो यहाँ बड़ा नॉक आउने छ रोहित को साथमा एउटा राम्रो नॉक एन्ड हियर वी गो को साथमा एउटा अटैकिंग मूवमेन्ट को लागि आएको थियो ओके यहाँ एउटा प्रोपर नेचर कनेक्शन भएको छ नकडाउन गरे लगाथे अबको लागि भने मात्र दुई प्लेयर सायद अगाडि त गरौँ हुनुपर्छ अब यहाँ जागो रोकिने वाला छैन अगाडि मुभ आउट गरेर सफल रहन्छन् कि भन्ने आशा छ तर त्यहाँ ब्याकअप पक्कै पनि भइसकेको छ ब्याकअप लोकेसन त्यो पोजिसन त्यो कम्पाउन्ड होला गरेर पनि सफल भइसकेका छन् अब हिजोज अगाडि मुभ आउट गरेर खोजिरहेका छन् निकालेका छन् तर कुनै स्पट अगाडि आउँछ भने पक्कै पनि त्यहाँ वाइप आउट गर्नको लागि पनि पछि हट्नेवाला छ ओके यहाँ अगाडि रन गर्छ सिङ्गो पर्छ त्यहाँ लकडाउन पनि निकालेको छ फेरि पनि अर्को लकडाउन निकाल्छ गयो त्यहाँ अर्को डेढ सट आउँछ ड्रागोन आफू पनि सोलो प्लेयर छ लाइनबाट खुल्दैछ आज दुबै प्लेयरबाट एउटै ड्रेस अप लगाएर प्लेयरहरू खुल्दैछ फेरि पनि एउटा राम्रो सङ्गीत और टॉप थ्री से उतारने की कोशिश की जा सकती है एफडीई को और इस वक्त के लिए आगे बढ़ने की कोशिश गॉडज़िला बिल्कुल उनके मामला काफी डिस्टर्ब है हमें दिख रहा है पता चल रहा है और यहाँ पे पूरा पूरा फायदा वीब्रोस को हो सकता है हालांकि गॉडज़िला के पास वॉचर मौजूद था लेकिन सबे लास्ट प्लेयर रिमेनिंग शॉट लगाया क्या यहाँ पे कंफर्म करेंगे डाउन हो गए डाउन हो गए अकेले रह चुके थे और उनका साथ देने के लिए कोई भी नहीं आया।